बीए गरेको भोलिपल्ट आफ्नो श्रीमती छोडेर परिवार चलाउनको लागि विदेश जानुपर्ने यो नीति राजाको कारणले आएको हो कि यी दलहरूको कारणले आएको तपाईं सबैलाई पनि अपील गर्न चाहन्छु देशलाई अपील गर्न चाहन्छु यी कांग्रेस एमाले माओवादी भन्ने पार्टी अन्तिमका नेताको नाम लिन चाहन्न जो नेताहरू तपाईले देखिराख्नु भएको छ अब फेरि ती पार्टीले चुनाव जित्यो भने तिनै मान्छेहरू हुनेहुन् प्रधानमन्त्री जो पटक पटक असफल भएका छन् जनताको अगाडि अग्नि परीक्षामा फेल भएका छन् र असफल साबित भएका छन् तिनैलाई अगाडि बढाएर देश बन्छ भन्नु मूर्खता हो त्यो भूल गर्नु हुँदैन कांग्रेसले एमालेले माओवादीले आफ्नो नेतृत्वमा परिवर्तन गर्ने आँट गरेको भए सायद उनीहरूका प्रति एउटा आशा जाग्न सक्थ्यो होला तर अहिले तिनीहरू सम्भावना शून्य अवस्थामा छ त्यसकारण कांग्रेसमा एमालेमा माओवादीमा भएका देशलाई माया गर्ने यथास्थितिको अन्त्य गरेर देशमा सुशासन विकास र प्रगतिको पक्षमा हुने सबै दिदीबहिनी दाजुभाइहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु अलि अश्लील जस्तो हुन्छ तर फेरि बुझाउन भन्नुपर्छ कि फेरि पनि काङ्ग्रेस एमाले माओवादीलाई भोट दिएर यो देश बन्छ भन्ने आशा गर्नु प्राणीको कानमा नि पार्टी थाप्नु जस्तो हुन्छ सारेको टाङ्गोले बाल्टी थापेर दुध आउँछ त आउँदैन यो मोराले त दुध दिएन सुनसुनिया त छोरा अलिकति कनाइदिए त भनेर छोराछोरी ल्याएर फकाउन लागे पनि दिँदैन बेइमान निस्क्यो सिर्कना दादा भनेर सिर्कना लगाउँदा पनि दिँदैन खानाको पुगेन क्या अलिकति दाना थपिदिए त भनेर दाना थपिदिए खाइदिन्छ तर दुध त दिँदैन साँढे किन जति गरे पनि दुध दिँदैन किनकि साँढेको धर्म नै दुध दिने होइन त्यसै गरेर काङ्ग्रेस एमालेको धर्म नै काम गर्ने विकास गर्ने होइन भन्ने कुरा त देखिसक्यो नि दुई चारवटा बाटो बनाएर दुई चारवटा टावरहरू के टावर अरे लाएर विकास गरे भन्दाखेरि आजको दुनियाँमा को जनता मूर्ख छ को मूर्ख हुन्छ आज यही 21 वर्षको बिचमा हामी जस्तै देशहरू कहाँबाट कहाँ पुगिसके हामी कहाँ छ दुनियाँमा 16-17 मात्रै देश भएको बेला नेपाल भन्ने देश थियो जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत आजको अमेरिका समेत बनेको थिएन संसारको त्यो प्राचीन देश संसारको त्यो जेठो देश आज तिनीहरूसँगै माई खाने देशमा कसरी परिणत अब राजालाई राणालाई गाली गरेर मात्रै यिनीहरूले छुट पाउँछन् 31 वर्ष यिनीहरूले देशमा शासन चलाउँदाखेरि किन फरक पार्नु सबैले यही बिचमा मानिसहरू चन्द्रमामा पुगेर आइसके मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन् आज पनि हाम्रा कैयौँ गाउँहरू छन् मल्लु गाउँबाट पल्लु गाउँ जाने एउटा सामान्य पुल नपाएर हिँडाहिँड गरेर बस्नुपर्ने अवस्था छ यही बिचमा हामीभन्दा पछाडि रहेका देशहरूले कति बेला पानी पार्ने कति बेला रोक्ने प्रविधिको विकास गरिसके मरुभूमिमा उनीहरूले नयाँ सृजना गरिसके हामी झन्झन पछि गइराखेका छौँ अनि यिनका कारिन्दाहरू एक दुईवटा बाटो बनेको एक दुईवटा भ्यू टावर खडा गरेको कारणले गर्दा देख्यौँ न हाम्रो देशमा बनेको भएर आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाखभन्दा बेसी युवाहरू जो 18 वर्ष उमेर पुरा गरेको 50 वर्ष ननागेको डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरूलाई वैदेशिक रोजगारीमा पठाएर आज देश कसरी चलिराखेको होला के
भक्कर उमेर पुग्दा नपुग्दै आमाको काख छोडेर केवल परिवार पाल्नको लागि विदेश जानु पर्ने, बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमती छोडेर परिवार चलाउनको लागि विदेश जानु पर्ने यो नीति राजाको कारणले आएको हो कि यी दलहरूको कारणले आएको? जनताले यो सोध्ने बेला आएको छैन। त्यसकारण म पटक पटक तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामीले गल्ती गर्नु हुँदैन, हामीले भुल गर्नु हुँदैन। आज यिनीहरूले जनताका अगाडि काङ्ग्रेसले, एमाले, माओवादीले यस्तो यस्तो काम गरेको छ, त्यस कारण जनताले यी पार्टीहरूलाई भुल्नु हुँदैन भनेर भन्ने कुरा नभएपछि यिनीहरू राप्रपाले चुनाव जित्यो भने राजा ल्याउँछ, राप्रपाले जित्यो भने हिन्दू राष्ट्र ल्याउँछ, मुसलमानहरूलाई खेदाउँछ, अन्य धर्मका मान्छेहरूलाई दुःख दिन्छ भनेर तर्साउँछ। 15 वर्ष भयो नेपालमा राजाले जनताको नासो जनतालाई नै भनेर जिम्मा दिएर हिँडेको। 15 वर्ष अगाडि त यिनीहरूलाई भन्ने ठाउँ थियो, कतिलाई भ्रम पनि पर्यो होला। यिनीहरूले भन्थे राजा त सेतो हात्ती हो, हामीले तिरेको सबै तिरो जति राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ, अलिअलि उम्रिएको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि देश कसरी बन्छ भनेर भन्थे। मान्छेहरूलाई होला भन्ने थियो, तर आज राज संस्था नभएको, राजा नभएको आज 15 वर्ष हो। उनीहरूले त यतिसम्म अगाडि बढेर भनेको थियो कि स्विजरल्यान्डको ब्याङ्कमा राज परिवारको नाममा राखेको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपालीलाई चाचा बिगा जगाएर पापा छोरा सुन पुग्छ भनेर भने स्विजरल्यान्डको ब्याङ्क लगायत अन्य देश विदेशका ब्याङ्कहरूमा राज परिवारको नाममा कहाँ कहाँ खाता छ र कति पैसा जम्मा गरेको रहेछ भनेर हेर्ने समिति कृष्णप्रसाद सिकौलाको संयोजकतामा बनेको थियो। कति पैसा स्विजरल्यान्डको ब्याङ्कबाट फर्काएर ल्याएर जनतालाई कति कति पैसा बाँडे जनताले हामीले थाहा पाइसक्यौँ। अब केही कुरा बुझ्न बाँकी रह्यो, बरु देशमा गणतन्त्र आएपछि स्विजरल्यान्डको ब्याङ्कमा 70 अरबभन्दा बेसी पैसा जम्मा भएको छ। त्यसकारण मैले संसदमा पनि यो कुरा उठाएको थिएँ, यसो छानबिन हुनुपर्ने हो, कस्तो पैसा उहिले त राजाको मात्रै जम्मा हुन्छ भनेर गरिन्थ्यो, अहिले को राजा जन्मियो त्यो थाहा पाउनु पर्यो भनेर मैले भनेको। आज सबलाई म अनुरोध गर्न चाहन्छु, राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ त्यो कुरा पनि थाहा। त्यसकारण हामीले नेपालमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर कुनै भावविश देशमा आएर भनेको चिज होइन। राज संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। 2032 सालसम्म हाम्रो छिमेकमा सिक्किम भन्ने देश थियो, त्यहाँ पनि नेपालमा जस्तै गरेर विदेशीहरूले त्यहाँका नेताहरूलाई, त्यहाँका पार्टीहरूलाई राजाको विरुद्ध उचाले, आन्दोलन सफल भयो, राज संस्थाको अन्त्य भयो। राज संस्थाको अन्त्य भयो मात्र होइन, सिक्किम भन्ने देश पनि विश्वको मानचित्रबाट समाप्त हो। आज सिक्किम भन्ने नाम छ, ठाउँ छ, तर सिक्किम भन्ने देश छैन। त्यही खतरा हाम्रो देशमा पनि भएको हुनाले हामीले अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिन्छ भनेर सुरुदेखि भन्दै आएको। आज रविन्द्रको छोराले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर किन भन्नु पर्यो? हामीले प्रश्नसँगले भनेका छौँ, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेको छ। नेपाल हिन्दू राष्ट्र हुँदाखेरि कुनै लिम्बूको छोराले, कुनै जनजातिको छोराले, कुनै मुसलमानको छोराले तर्सिनु पर्दैन। राप्रपाले भनेको हिन्दू राष्ट्र कुनै जात र कुनै धर्ममाथि भेदभाव गर्ने मान्यताका साथ अगाडि सारिएको मान्यता होइन भन्ने कुरा आज म यो पार्टीको अध्यक्ष छु त्यसैले पनि देखिन्छ। एउटा लिम्बूको छोरा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, मुसलमानको छोरा सहमन्त्री साहेबमा मात्रै छ, मुसलमानको छोरा राप्रपाको तर्फबाट कचन कवलमा निर्वाचित गाउँपालिकाको अध्यक्ष। यहाँ भन्छन् अरे हाम्रो कतिपय साथी भएर तिनीहरूलाई थाहा छ
घरमै गएर
आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउँछ। कुनै पनि बाबै आमैहरूले प्रेसर बढेको सुगर बढेको थाहै नपाएर फ्यास्दै जानुभयो भन्ने भोग्नु पर्दैन। र हामी अरूले गरेन भनेर मात्र होइन, हामीले पायौँ भने गर्न सक्छौँ भन्ने योजना र सङ्कल्पका साथ तपाईँहरूको बिचमा आएको छ। त्यस कारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो स्थानीय तहको निर्वाचनमा साथ र सहयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। कुनै देश दिनुभयो भने हामी त भन्छौँ यो देश नमागेर पनि हामी चलाउन सक्छौँ। अस्ति एनसिसीको त्यत्रो लडाइँ चल्यो, हामीले भन्यौँ जनताको यत्रो विरोध छ, यो एनसिसी के हो, जनताले शङ्का गरिराखेका छन्, यसको व्यापक छलफल बहस भएर मात्रै पुर्याउनुपर्छ। हामीले 70 अरबभन्दा बेसी त एउटा एनसिएलसँग कर छुट गर्यो भने यो 70 अरब केही कुरा होइन, एउटा देशको लागि विचार गरेर मात्रै लिनुपर्छ भनेर भन्यो। वैदेशिक सहायता लिनु हुँदैन भन्ने कुरा होइन, तर विवादास्पद सहायता लिनुभन्दा अगाडि सबैको सहमति हुनुपर्छ, सबैलाई बुझाउनुपर्छ। यो बुझाउने जिम्मेवारी सरकारको हतार गर्नु हुँदैन, यत्रो समय लाग्यो भने अलिक समय रोकौँ भनेर हामीले भन्यौँ। तर सत्ता पक्षले सरकार पक्षले यसलाई जबरजस्ती अगाडि बढायो मात्र होइन, राष्ट्रवादको ठुल्ठुलो डङ्गा पिट्ने पार्टीहरू समेत यो एनसिसी खराब हो गलत हो भन्नेहरू समेत, अमेरिकी साम्राज्यवाद मुद्दावाद भन्नेहरू समेत निर्णय गर्ने बेलामा त सबै काम हुने छिरे, सबैले सहमति गरे। र त्यो एनसिसीले ल्याउने कुरा के हो भन्दाखेरि उनीहरूको सकारात्मक कुरा मात्रै, हामीले नकारात्मक प्रभावको कुरा बारेमा छलफलै अहिले नगरौँ केही छैन, तर सकारात्मकै मात्रै त्यति राम्रै मात्रै गर्यो भने राम्रो गर्ने के हो भन्दाखेरि त्यो 60 अरब पैसाले केही किलोमिटर ट्रान्समिसन लाइन बन्ने र केही किलोमिटर बाटो ईश्वरोन्नति हुने। हाम्रो नेताहरू के भन्छन्, त्यो ट्रान्समिसन लाइन यसकारण चाहिन्छ कि हाम्रो देशमा ठुलो मात्रामा विद्युत उत्पादन हुँदैछ, त्यो उत्पादन भएको बिजुली हामी भित्रै मात्रै खपत गर्न सक्दैनौँ, भारत बङ्गलादेश अथवा अरू देशहरूलाई नबेचिकन हुँदैन। त्यस कारणले यो अहिले सहायता लिएर त्यो ट्रान्समिसन लाइन विस्तार गरिराख्नुपर्छ, पछि बिजुली उत्पादन भएपछि त्यहाँबाट भारतलाई बेच्नुपर्छ भनेर तपाईँ भन्नुहोस्। आज दुनियाँमा यति तीव्र ढङ्गले परिवर्तन भइराखेको छ, आज हामीले नयाँ आविष्कार मानेको चिज भोलि काममा लाग्ने भएको छ। तपाईँको हातमा फोनको एउटा मोडेल आउँदा नआउँदै बजारमा अर्को आइसक्छ, अर्को आएर अघिल्लो काममा लाग्ने भइसक्छ। र आज भारतलाई ऊर्जा समस्या होला, बिजुलीको समस्या होला, त्यस कारणले भारतले बङ्गलादेशले भोलि हाम्रो बिजुली किन्नुपर्छ भनेर अहिले हामीले त्यत्रो विवादास्पद अनुदान लिएर त्यो तार काट्छौँ, तर जुन बेला हामीले बिजुली उत्पादन गरेर बेच्ने बेला आउँछ त्यस बेला भारतले वैकल्पिक ऊर्जाको विकास गरेर हामीलाई हाम्रै बिजुली पुग्ने भयो, तिम्रो बिजुली किन्नु नपर्ने भयो भने त्यहाँ के कुदाउँछन् त भन्नुहोस् न। यस्ता पार्टीहरू नेताहरूलाई अगाडि लगाइराखिएको छ। आज 31 वर्षमा काङ्ग्रेस एमाले माओवादीभित्र एउटा नेता जन्मेर तिनीहरूमध्ये एउटा पार्टीले भन्न सकेन हामीले हाम्रो देशको बिजुली हाम्रो देशमै खपत गर्छौँ। तपाईँले सुन्नु भएको छ यो 8 महिनामा मात्रै डिजल पेट्रोल ग्यास किन्नमा 1 खरब 63 अरबभन्दा बेसी खर्च भएको छ, हाम्रो पैसा दायित्व भएको छ। यो सामान्य कुरा होइन, हरेक वर्ष यो 2 गुणा हुँदै आइराखेको छ भने अब हामी डिजल पेट्रोल ग्यास किनेर ल्याउँदैनौँ, अब डिजल पेट्रोल र ग्यासले हुने चिज सबै बिजुलीले चलाउँछौँ, अब बिजुलीले चल्ने मोटर मात्रै हामी ल्याउँछौँ, अब सबै गाडीहरू बिजुलीले चल्ने व्यवस्था मिलाउँछौँ,
हाम्रा दिदीबहिनीहरूले अब ग्यासबाट भात पकाउने होइन, ग्यासभन्दा सस्तोमा बिजुलीले भात पकाउने व्यवस्था मिलाउँछौँ भनेर यिनीहरूले के भन्छ। विदेशी स्वदेशी सबै लगानीकर्ताहरूलाई देशमा उद्योग धन्दा खोल्न प्रोत्साहित गर्ने, जसले हजारौँ मान्छेलाई रोजगार दिने उद्योग स्थापना गर्छ उसलाई 10 वर्षसम्म कर छुट दिने, उसले दिने योगदानको आधारमा उसले दिने रोजगारको आधारमा 20 वर्षसम्म कर छुट दिने र उद्योग खोल्न प्रोत्साहित गर्ने र देशभित्रै रोजगारीको वातावरण पनि सिर्जना गर्ने र बिजुली पनि खपत गर्ने व्यवस्था गर्ने भन्यो भने हाम्रो बिजुली किन बेच्नु पर्छ? अनि भारत जस्तो देशलाई भोलि बिजुली चाहिन्छ, हामीलाई बिजुली अलिकति दिनु पऱ्यो भन्यो भने हाम्रो देशको नेताले हाम्रो सरकारले गर्वका साथ भन्ने तपाईँलाई बिजुली चाहिन्छ भने त्यो बिजुली जाने तार पनि तपाईँ काट्नुहोस् भनेर भन्ने हिम्मत किन लाग्छ? बहुत ठुलो आशा गरेको समाजले काङ्ग्रेसमा विकल्पको रूपमा आउँछ कि भनेका मान्छेहरूले समेत अब देश त नमागिकन चल्दैन भनेर भन्न थाले भने अब मैले भने यिनै पार्टी यिनै नेताहरूबाट देश बन्छ भन्नु यही साँढेको टाङ्गुनि बाली थाप्नु जस्तो लाग्छ। त्यस कारणले भुल गर्नु हुँदैन। तपाईँहरू सबलाई हार्दिक अपिल गर्दै तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कुराहरू सुनिदिनुभयो, उपस्थित भइदिनुभयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। मैले लामो समयसम्म आफ्ना कुराहरू सुनाएँ, हामी सबैले सुनायौँ। अब एउटा कुरा तपाईँहरूसँग सामूहिक रूपमा सुन्न चाहन्छु। सोधौँ यता सोधौँ, अल्छी लागे जस्तो छ, यता साथीहरू सबलाई सब तयार हुनुहुन्छ, सोधौँ। यति लामो कुराकानी पछि निष्कर्ष के आएछ त एउटा सोधौँ न त, होइन माथि फुटबलसँग सोध्ने गरी भन्नु पऱ्यो नि त होइन। धेरै धेरै धन्यवाद। जय राज, जय झन्डा। धन्यवाद राष्ट्रिय अध्यक्ष।